वहाँ छ कि छोरी हो कति वर्ष भयो वहाँ एट तपाईहरु कहाँ जान लाग्नु भयो दिदी बर्दिया बर्दिया यहाँबाट गाडी पाइन्छ पाएन भने के गर्नुहुन्छ हिँडेर जाने बर्दिया कति किलोमिटर छ थाहा छ थाहा छैन सोध्नु भएको छ कति दिन लाग्छ भनेर एक हप्ता एक हप्तामा तपाईँहरू बर्दिया पुग्छु भन्ने छ ऊ छोरी पनि हिँड्न सक्छ अब यति बेलासम्म त्यहाँसम्म हिँडेर आएको टोखासम्म यहाँसम्म कहाँबाट आउनु भएको तपाईँहरू टोखाबाट टोखाबाट यहाँ आउनु कति बजी हिँड्नुभयो त्यहाँबाट त्यहाँ हामीले हिँड्न त अलि छिटै त्यही 10-12 बजेदेखि हो अनि यस्तै रोक्दै रोक्दै आएर यति बेरसम्म भयो अनि त्यो भाइहरूलाई पर्खेर बसेको अनि किन हिँड्नु भयो त तपाईँहरू यहीँ बसेको भए हुन्थेन अब के गर्ने एक महिना बितिसक्यो ज्याबी काम गरेर खाने अब दिनभरि ज्याबी काम गऱ्यो साँझतिर ल्याएर खाने गाह्रो भयो गाह्रो भयो दिदीहरू तपाईँहरू सबै परिवार हो तपाईँहरू सबै एउटै ठाउँमा हो घर एकै ठाउँमा त होइन गाउँ चाहिँ छुट्टा छुट्टै हो राजापुर नगरपालिका ए भनेपछि तपाईँहरू चाहिँ अब 8 दिन 10 दिन जति लागे पनि हिँडेर जाने के गर्ने त सर अब अनि यहाँबाट गाडी पाइन्छ भन्ने तपाईँलाई कसरी भनेको थियो कि तपाईँहरू आफै आउनुभयो अब गाडी त अब नपाएपछि हिँडेर जाने त हिँडेर जान 10 दिन भनेको सजिलो होइन नि गाह्रो छ नि सक्नुहुन्छ तपाईँहरू यहाँ के अनि तपाईँहरू यहाँ के घर भाडामा बस्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो त्यही भाडामा बस्ने अनि बच्चालाई पठाउने अनि ज्याबी काम गर्ने त्यही अनि 1-2 महिना अझै 1 महिना त बस्न सकिन्थ्यो होला नि किन आत्तिनु भयो कहाँ बस्न सकिन्छ अब एकचोटि राखिदियो अनि फेरि गएपछि कहाँ दिन्छ आफ्नो व्यवस्था आफै गर भन्छ सरकारले ए राहत पनि दिएन दिन त दियो एकचोटि अब हामी त 4 जना परिवार छौँ 15 केजी दियो अनि 15 केजीले कति दिन पुग्छ त्यसपछि हिँडेको ए भनेपछि अर्को हप्ता पाउनु भएन पाएन हाम्रो त झनै टोखा 3 किलो मात्रै दिनुभयो तपाईँहरूलाई टोखामा जम्मा 3 किलो मात्रै दिनुभयो 3 किलो एक हप्तामा कि अहिलेसम्म यो बन्द भएदेखि अहिलेसम्म 3 किलो मात्र जम्मा 3 किलो तपाईँ पनि ज्यामी काम गर्नुहुन्छ आज गाडी पाइएन भने तपाईँहरू घर पुग्ने भन्ने आश छ भनेको अब 10 दिनमा भए पनि हिँडेर पुग्छु भन्ने आश छ कुन कुन बाटो भएर जानुहुन्छ तपाईँ भन्नुहोस् त मलाई दिदी मलाई त बाटो थाहा छैन त्यही ससुरा अनि बुढाहरूलाई थाहा छ बाटो अब त्यही बुढाहरूको ससुराहरूको यो बच्चा हिँड्छ त यत्रो बाटो अब हिँड्न त हिँड्दैन पालै पालो बुढाबुढी पालै पालो पालै पालो बच्चालाई बोक्नुहुन्छ उहाँहरू पनि बाहिरै जाने होला ए उहाँहरू पनि सँगै हो तपाईँहरू पनि सँगै हो तपाईँहरू कहाँ जाने हो बर्दिया गाडी पाएन भने के हिँड्ने कहाँबाट आउनु भयो तपाईँहरू शङ्खमुलबाट अनि कति हामी उता के अरे मेलम्चीबाट कहिले आउनु भयो मेलम्चीबाट हिजो बिहान हिँडेको आज के अरे लगभग 12 बजेतिर गएको थियो दिउँसो काठमाडौँ हजुर अनि अब यहाँ गाडी पायो भने जाने हजुर पाएन भने हिँड्दै जाने हो अब के गर्ने त 1 महिना भइसक्यो त्यतिकै बसेर खाएको काम गर्न आएको मान्छे अनि यो तपाईँहरूलाई कसैले भनेन गाडी पाइँदैन यसरी हिँडेर जान गाह्रो हुन्छ भन्नु भएन गाह्रो भयो नि के गर्ने त सर जानु पर्यो घरतिर पनि अब यहाँ खानालाई पनि हुनु पर्यो यतिकै बसेर अब हामीले त केही भन्न सकिँदैन होइन हामी पनि तपाईँहरूको आवाज छ नि तपाईँहरूको आवाज हामीले सरकारसम्म मात्रै पुर्याइदिने हो बाटोमा यसरी मान्छेहरू यात्रीहरू बिचल्ली छन् होइन उहाँहरूलाई चाहिँ अलिकति सहायता गरिदिनुहोस् बाटोमा गाडी भए पनि पठाइदिनुहोस् खानाको व्यवस्था गरिदिनुहोस् भन्ने हो होइन यो एकदमै सजिलो पनि छैन तपाईँहरूको लागि यो हुन त अब यो कसैले कर लाएर गरेको कुरा चाहिँ होइन होइन अब यसमा हामीले कसलाई कसैलाई दोष दिने पनि छैन तर सरकारले यो बुझिदिएर तपाईँहरू जस्तो अलिकति अलपत्र परेको मान्छेलाई ठाउँसम्म पुर्याउने व्यवस्था गरिदियो भने त्यसकै लागि मैले यो भिडियो बनाएको हो
बन्द ठप्दै गइरहेछ त्यस्तै अब राहत पनि ठपिएर लिएर पनि केही हुँदैन अब एकचोटि पाइसक्यौँ फेरि पाउँदैनौँ भन्छन् अब नगरपालिकामा गएर त्यस्तो भन्छन् नत्र घर पठाइदिनु नत्र हामीलाई काम दिनु या खानाको व्यवस्था गरिदिनु भनेपछि त्यो आफूले आफै व्यवस्था गर्नु भनेर भन्नुभयो के अब एक महिना त्यतिकै बसेर खाएको हो पहिला भन्यो 18 गतेसम्म बन्द त्यसपछि भन्यो 25 गतेसम्म बन्द त्यसपछि भन्यो 3 गतेसम्म बन्द अनि 3 गतेसम्म पर्खेको फेरि थपिदियो 12 दिन अनि कहाँबाट ल्याउने अनि खाने